सरकारले यो जोखिम आउनु भन्दा अगाडि नै चाहिँ यो जोखिम जब आउँछ त्यतिखेर नै चाहिँ सरकारले धेरै कुराको पहलहरू गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले विस्थापित हुनुपर्ने जनता विस्थापित हुनुपर्ने अनि त्यसमा तपाईँको पहिरोले गर्दाखेरि धेरै मानिसहरूको चाहिँ मृत्यु हुने कारण अनि त्यहाँबाट धेरै विस्थापित हुने कारण चाहिँ भएको छ। यो न्यूनीकरण गर्नको लागि चाहिँ सरकारले सबैभन्दा पहिला नै जब वर्षा मनसुन हुनुभन्दा अगाडि नै यसमा कहाँ पहिरो जान्छ त्यहाँ त्यो ठामलाई अलिक नियन्त्रित बनाउने पहिरो जानबाट जोगाउने यस्तै यस्तै कुरा त आउँछन् नि ती कुरा ती त्यो त्यस ठाउँलाई चाहिँ अहिले अलिकति चाहिँ प्रमुख सरकारले ध्यान दिने त्यो ठाउँमा बजेट अलिकति चाहिँ त्यो ठाउँको लागि चाहिँ बजेट अलिक धेरै छुट्याइदिने ताकि त्यो बजेटको कारणले गर्दाखेरि धेरै मान्छेको ज्यान त्योबाट जोगियोस् धेरै मान्छे विस्थापित हुनबाट जोगियोस्। अहिले बाढी पहिरोले धेरै मान्छेहरू चाहिँ विस्थापित भएको छन्। यसको चाहिँ सरकारले चाहिँ योभन्दा अगाडि नै ध्यान दिनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। किनभनेदेखि जब बाढी गयो जब मान्छेको जनधनको क्षति भयो तब मात्रै सरकारले यसो तातै जस्तो गर्छ फेरि हराउँछ। यसको चाहिँ हाम्रो पूर्व तयारी हुनुपर्छ। किनभनेदेखि बस्तीहरूलाई चाहिँ एकीकृत गराउने भिर पहिरोमा बसोबास त्यसलाई चाहिँ अलिकति राम्रो ठाउँमा सार्ने र त्यो भिर पहिरोमा चाहिँ बाटोहरू नखन्ने तत्काल बाटोको नाममा एउटा घर छ तलबाट बाटो लगाएको छ 10 किलोमिटर माथि गएर 2 घर छ त्यो भएको हुनाले त्यसमा बाटोलाई नि बस्तीलाई एकीकृत गर्ने र एकीकृत गरिसकेपछि तपाईँको त्यहाँ चाहिँ अलि सुरक्षित ठाउँमा सार्ने त्यो हिसाबको गर्नुपर्छ र अब अहिले पीडित भइसकेकाहरूलाई चाहिँ राहतहरूको व्यवस्था चाहिँ गर्नुपर्छ सरकारले भन्नुहुन्छ। सरकारले पहिले जानकारी गराइदिनु पर्यो सबैलाई अनि त्यही अनुसार मान्छेहरूले पनि ट्राभल गर्नुहुन्छ अनि डेटहरू मिलाएर जानुहुन्छ। थाहा नभएको त अब जतिखेर नै आएर जतिखेर नै मान्छेहरू मर्न सकिन्छ अनि हेल्थ पोस्टहरू राख्नु पर्यो त्यो बेलामा धेरै जस्तो मान्छेलाई गाह्रो भएर हुन्छ। मैले अस्ति भर्खर टिकटकमा देखेको थिएँ लाइक त्यो पहिरो एनल आएर मान्छेहरू सबै गाडीहरू एउटा ठाउँमा राखेको थियो अनि त्यहाँ होटेलहरूको मान्छेले प्राइस एकदम हाई गरिदिएको थियो। त्यस्तो गर्नु हुँदैन, सरकारले त्यसमा चाहिँ स्ट्रिक्ट गर्नुपर्छ। त्यो हेल्प चाहिने बेलामा झन् प्राइस महँगो गरायो भने झन् मान्छेलाई झन् डिफिकल्टी फिल हुन्छ। अब बाढी पहिरोको लागि चाहिँ नेपाल सरकारले चाहिँ पहिल्यैदेखि योजनाहरू चाहिँ निर्माण गर्नु पऱ्यो कि कुन कुन ठाउँमा चाहिँ खोला नाला भएको ठाउँमा चाहिँ तटबन्धहरूको व्यवस्था गरि हुनु पऱ्यो र जुन ठाउँमा चाहिँ बाढी पहिरोहरू गएको छ त्यो ठाउँको व्यक्तिहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ घरहरू निर्माण गर्नु पऱ्यो। यस्तो हो, अब विपद व्यवस्थापन भनेको अब कतिखेर अब बाढी पहिरो कतिखेर आउँछ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन होइन। त्यो भनेको पहिले त्यसको तयारी गर्नुपर्छ सरकारले होइन। किनभने अब अहिले हाम्रो नेपालमा कस्तो छ भने जतिखेर आइपर्छ नि त्यतिखेर मात्र उनीहरू सुरसार गर्ने त्यहाँ हेर्न जाने अनि अन्यको मानव एउटा कुरो जस्तै बाढी पहिरो गएको हुन्छ त्यहाँ हेलिकप्टर मार्फत त्यति रकम खर्च गरेर त्यो ठाउँमा गएर हेर्नुभन्दा बरु त्यो त्यहाँको बाढी पीडितहरूलाई के राहत सामानहरू पुर्यायो भने त उनीहरूलाई राहत हुन्छ नि। त्यो हेर्न आवश्यक छैन कि मलाई त्यो पनि लाग्छ। सर्वप्रथम त के हो भने पहिल्यैदेखि त्यसको एउटा छुट्टै कार्यालय बनाएर, कार्यालय त छ नै तर त्यसको कार्यान्वयन भएको छैन, छुट्टै बनाएर वर्षैभरि अब आउँछ बर्खा लागेमा मात्र बाढी पहिरो जान्छ होइन त्यो पहिल्यैदेखि तयारी गर्नुपर्छ क्या। त्यसको तयारी गऱ्यो भने अलिक कम क्षति कम हुन जान्छ क्या। त्यसको तयारी छँदै छैन, जतिखेर बाढी पहिरो जान्छ त्यतिखेर मात्र अब तातेर त केही हुनेवाला छैन, त्यो त गइसक्यो होइन।